अन्तिम पटक यो पृथ्वीमा एक्लै आएको एक्लै जाने हो। यसको त्यसको उसको मेरो तेरो जसुकैको सुखको दुःखको कुराकानी हो। सम्झना बिर्सनामा सीमित जिन्दगानी हो। मेरो पर्खाइको अन्त्य भयो, नयाँ सुरुवातको लागि समय धेरै बाँकी छ। मेरो सपनाको अन्त्य भयो, नयाँ बाटो खोज्न र नयाँ गन्तव्य खोज्न समय धेरै बाँकी छ। अन्त्य यति छिटै हुनु जरुरी थिएन, बाटो फेरिनु पनि जरुरी थिएन। कलमले कागजमा नाम कोरिनु संजोग होला, तर नबोलेर आँखा फेरिनु पनि जरुरी थिएन। काव्य लेख्नु मेरो समयको उपयोग होला, तिमीसँग बोल्नु कुनै दुरुपयोग होइन। मेरो सबै अवगुणलाई गुणमा बदलिएर बिच बाटोमा छाडेर जानु कुनै अवगुण होइन। भुल भयो माफ गरिदेऊ, अन्तिम पटक मन साफ गरिदेऊ। शून्यताले सताएको छ निकै दिनदेखि, सबै छाडेर गफ गरिदेऊ। हुन त भन्न हुन्थे मनका कुरा, मैले कुन पर्खाइलाई पर्खिए कुन्नी। अन्तिम पटक यो बाचा गर्न मन छ, सधैँ मन साझा गर्न मन छ। जीवनको बाधाहरूमा साथ पुरा गर्न मन छ, अनि जिम्मेवारीको बोझ आधा गर्न मन छ।